सुशासन र चौतर्फी विकासका लागि जनताले आफ्नो अमूल्य मत दिएर पाँच पाँच वर्षमा जनप्रतिनिधि रोज्दै आएका छन् तर जनमत लिएर निर्वाचित जनप्रतिनिधि जनताको हितभन्दा व्यक्तिगत र राजनीतिक स्वार्थमा लागेपछि मध्यस प्रदेशका कतिपय स्थानीय तह अस्तव्यस्त बनेका छन् धनुषाकुर नगरानी स्थित यो राजेश्वर निधि उच्च माध्यमिक विद्यालय हो विगत बाह्र दिनदेखि पठन पाठन नै बन्द गरी शिक्षकहरू तल भत्ताको माग गर्दै नगरायन नगरपालिकाको कार्यालयमा तालाबन्दी गरी धरनामा छन् हामी छ महिनादेखि विद्यालयमा काम गऱ्यौँ राष्ट्रिय कर्मचारीहरू आफ्नो आफ्नो कार्यालयमा काम गऱ्यो उनीहरू भोकै कति दिनसम्म काम गर्ने त्यो बाध्य भएर हामीहरू आन्दोलनमा छौँ तलब चाहिँ हाम्रो त्यो मोबाइलको घन्टी चाहिँ तिन तिन बज्छ अनि त्यसपछि मात्र हामीहरू आफ्नो काममा चाहिँ फर्किन्छौँ दसैँ तिहार जस्ता चाडपर्व लगायत पाँच महिनादेखि तलब भत्ता नपाएपछि शिक्षकहरू धरनामा बसेका हुन् भने नियमित पठन पाठनको माग गर्दै विद्यार्थीहरू विरोध प्रदर्शनमा उत्रेका हुन् नगराय नगरपालिकाको सोह्रवटा सामुदायिक विद्यालयमा कार्यरत दुई सय भन्दा बढी शिक्षक र आठ हजार सात सय भन्दा बढी विद्यार्थीको दैनिकी यस्तै छ पन्ध्र सोह्र दिनदेखि घरमा बसेको छौँ कसैलाई पनि यसको परवासी छैन त्यसै कारणले हामीहरू बेबस भएर त्यस्तो आन्दोलन गरिरहेको छौँ ऐन कानुन संशोधन लगायतका विषयमा नगरपालिकाका प्रमुख र उपप्रमुख बीच आठ महिना अघि सुरु भएको जुहारी अहिले पनि यथावत नै रहेका कारण नगरसभा हुन नसक्नु यसको मुख्य कारण हो सुशासन लगायत विभिन्न खाले विकासको बाछा गरी हालै निर्वाचित भएका प्रदेशसभा र प्रतिनिधि सभाका सांसद पनि यस नगरपालिकाको समस्या समाधानका लागि खासै पहल गरेको छैन नेकपा एमालेका प्रतिनिधिहरूबाट यदि केही गल्ती भएको छ भने त्यो गल्ती चाहिँ हुन दिन्न म तर मैले बुझ्दाखेरि त्यो जुन एउटा हैकमवादीको तालले चाहिँ नगरपालिका चलाउन खोज्नु भएको छ ऐन कानुन नियमलाई नमानिकन का हिँड्न चाहनु भएको छ चा। यो चाहिँ यो सबै बन्द गरियोस् अहिले यो कानुनमा सबैजना हिँड्नुपर्छ पाँच महिनादेखि तलब नपाएपछि शिक्षक जस्तै स्वास्थ्य कर्मी र कर्मचारीहरू पनि स्वास्थ्य संस्था र वडा कार्यालयको कामकाज बन्द गरी आन्दोलनमै उत्रेपछि छिटो छरितो सेवा पाउने आशमा रहेका सेवाग्राही उल्टै समस्यामा परेका छन् प्रशासनिक समस्या हुन्थ्यो भने यो आजको भोलि टुङ्गिन सक्ने अवस्था थियो म टुङ्गिहन सक्थेँ तर प्रशासनिक समस्या नभएर पोलिटिकल समस्या भएको हुनाले पोलिटिकल्ली ती सम्बन्धित दलहरूलाई झकझक्याउने जग काम हामीले गरिराखेका छौँ स्थानीय तहले आर्थिक वर्षको बजेट असार दसभित्रै सार्वजनिक गर्नुपर्ने प्रावधान छ तर मध्य प्रदेशका सातवटा पालिकाले अहिलेसम्म बजेट ल्याउन सकेका छैनन् जनप्रतिनिधि जनप्रतिनिधिबीचको विवादकै कारण समयमा बजेट नआउँदा विकास निर्माणका काम त ठप छ नै सामाजिक सद्भाव र राजनीतिक दूरी पनि बढ्दो छ जनप्रतिनिधिहरूले भोटका बेला गरेका बाछा र जनताप्रतिको आफ्नो दायित्व बुझ्न नसकेपछि यस्तो हविगत भएको हो कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुरका साथ अनिल मिश्र नगरायन धनुषा